फागुन तेह्र आइतबार दुई हजार असी नेपालसम्म त एघार सय चौवालिस फेब्रुअरी ट्वेन्टी फिफ्थ सन्डे टु थाउजन्ड ट्वेन्टी फोर नेप्से अपडेट सबैलाई नमस्कार आज फागुन तेह्र गते आइतबार फेब्रुअरी ट्वेन्टी त्वेड फिफ्थ सन्डे नेप्से सूचक नेप्से इन्डेक्स एक दशमलव तिन छ प्रतिशतले घटेर वा भारत सत्ताइस दशमलव तिन चार अङ्कले घटेर उन्नाइस सय अठहत्तर दशमलव चार नौ बिन्दुमा पुगेर रोकिएको छ सेक्टर्स घटेका छन् रातो भएका छन् आज अठाइससम्मको नाफा दुई सय सत्रसम्मको घाटा र तिनसम्मको नाफा नोक्सान केही भएन आज घटेका घटेकासम्महरू म्युचुअल फन्ड थोरै एकभन्दा कम लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स ट्रेडिङ सेक्टर्स यी एक प्रतिशतभन्दा कमले घटेका डेभलपमेन्ट ब्याङ्क एक दशमलव दुई पाँच प्रतिशत होटलस एन्ड टुरिज्म एक दशमलव तिन तिन प्रतिशतले घटेको अदर सेक्टर्स एक दशमलव तिन चार माइक्रो फाइनेन्स कम्पनी एक दशमलव चार आठ प्रतिशतले ब्याङ्किङ सेक्टर्स एक दशमलव छ दुई प्रतिशत इन्भेस्टमेन्ट ब्याङ्क एक दशमलव सात दुई प्रतिशत हाइड्रो पावर दुई दशमलव पाँच एक प्रतिशतले घटेका छन् फेरि आज बढेका समूहहरू यस प्रकार छन् फाइनेन्स कम्पनीहरू एक दशमलव शून्य छ प्रतिशत म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ शून्य दशमलव छ सात प्रतिशतले बढेका छन् अब घट्ने कारण राम्रोसँग बुझेर मात्रै लगानी गरौँ अब राम्रोसँग अध्ययन चिन्तन मन गरेर मात्रै घर सल्लाह गरेर साथीभाइको लयलयमा नलागेर मात्रै सेयर बजारमा लगानी गरौँ नेएफसी सूचक हेर्नुभएकोमा धन्यवाद